जब चल्छ आधी तूफान यो मनमा, रोग व्याधिले सताउँछ यो तनमा। जब चल्छ आधी तूफान यो मनमा, रोग व्याधिले सताउँछ यो तनमा। एउटै छ आधार, एउटै उपचार, एउटै छ आधार, एउटै उपचार। मन मना बाबा, मन मना बाबा, मन मना बाबा, हो मन मना बाबा। गर्नु पर्नेछ उकाली ओराली, सहनु पर्नेछ गलोज र गाली। गर्नु पर्नेछ उकाली ओराली, सहनु पर्नेछ गलोज र गाली। एउटै छ साथी अति नै जाति, एउटै छ साथी अति नै जाति। मन मना बाबा, मन मना बाबा, मन मना बाबा, हो मन मना बाबा। आउने छन् मनमा अनेकौं इच्छा, हर एक पलमा परीक्षै परीक्षा। आउने छन् मनमा अनेकौं इच्छा, हर एक पलमा परीक्षै परीक्षा। एउटै छ आशा, एउटै भरोसा, एउटै छ आशा, एउटै भरोसा। मन मना बाबा, मन मना बाबा, मन मना बाबा, हो मन मना बाबा। सताउने छन् यहाँ मायाका भूतले, पाँच तत्त्वका अनेकन रूपले। सताउने छन् यहाँ मायाका भूतले, पाँच तत्त्वका अनेकन रूपले। एउटै छ जादु पार्नलाई काबु, एउटै छ जादु पार्नलाई काबु। मन मना बाबा, मन मना बाबा, मन मना बाबा, हो मन मना बाबा, मन मना बाबा, हो मन मना बाबा। ओम शांति।
प्यारे बाबाको आजको महावाणी छ। आज 2078 साल जेठ 14 गते शुक्रबार, तदनुसार 28/5/2021। बाबा भन्नुहुन्छ, मिठे बच्चे, बाबाद्वारा तिमीलाई जुन सृष्टिको आदि मध्य अन्तको ज्ञान मिलेको छ त्यसलाई तिमीले बुद्धिमा राख्छौ। त्यसैले तिमी हौ स्वदर्शन चक्रधारी। ज्ञानको सागर त्रिकालदर्शी शिव बाबाले हामीलाई सृष्टिको आदि मध्य अन्तको सम्पूर्ण ज्ञान दिनुभएको छ, जो हामीले प्राप्त गरेका छौँ र त्यो ज्ञानलाई हामीले सदा बुद्धिमा राख्छौँ। त्यसैले हामी स्वदर्शन चक्रधारी बनेका छौँ। बाबाले आज हामीलाई स्वदर्शन चक्रधारीको टाइटल सम्मान दिनुभएको छ कि स्वयंको हामीले सृष्टिको आदिदेखि अन्तसम्म स्वयंले स्वयंलाई हेर्छौँ, आफ्नो स्वस्मृतिमा रहन्छौँ, जसले गर्दा फेरि आदिको स्थिति प्राप्त गर्न हामीलाई सहज हुन्छ। प्रश्न छ, आत्मालाई पावन बनाउनको लागि रूहानी बाबाले कुन चाहिँ इन्जेक्सन लगाउनुहुन्छ? बाबा आज सुप्रिम सर्जन बनेर आउनुभएको छ। बाबा हामी आत्माहरूलाई पावन बनाउनको लागि कुन चाहिँ इन्जेक्सन लगाउनुहुन्छ? जस्तो शरीरमा रोग लाग्यो भने पनि इन्जेक्सन लगाइन्छ, तर आत्मा अहिले 5 विकारको रोगले ग्रसित छ र यसको बाट मुक्त गर्नको लागि पनि बाबा हामीलाई इन्जेक्सन लगाउँदै हुनुहुन्छ। कुन चाहिँ इन्जेक्सन हो? बाबाको उत्तर छ, मन मना भवको। यो इन्जेक्सन रूहानी बाबा सिवाय अरू कसैले लगाउन सक्दैन। बाबा भन्नुहुन्छ, मिठे बच्चे तिमीले मलाई याद गर। मिठे बच्चे तिमीले मलाई याद गर। यादबाट नै आत्मा पावन बन्छ। यसमा संस्कृत आदि पढ्न पनि आवश्यक छैन। बाबाले त हिन्दीमा सिधा शब्दमा सुनाउनुहुन्छ। आत्मालाई जब यो निश्चय हुन्छ, रूहानी बाबाले हामीलाई पावन बनाउने युक्ति बताइरहनु भएको छ अनि विकारहरूलाई पनि छोड्दै जान्छन्। त बाबा हामीलाई आत्मालाई पावन बनाउनको लागि इन्जेक्सन लगाउँदै हुनुहुन्छ, मन मना भवको। बाबा भन्नुहुन्छ, हर समयमा आफूलाई निराकार आत्मा सम्झेर निराकार शिव बाबालाई याद गर्नु छ। बाबा भन्नुहुन्छ, यो इन्जेक्सन शिव बाबा बाहेक अरू कसैले पनि लगाउन सक्दैन, किनकि सबै देहधारी छन्। बाबाले भन्नुहुन्छ कि मिठे बच्चे मलाई याद गर। बाबाले रोज हामीलाई कति फकाई आफूलाई याद गर्न सिकाउनुहुन्छ। यादबाट के हुन्छ? आत्मा पावन हुन्छ। बाबा भन्नुहुन्छ, यसमा संस्कृत आदि पढ्न अर्थात् शास्त्र श्लोक पढ्न यो कुनै पनि आवश्यकता छैन, किनकि बाबाले त हिन्दीमा सिधा सुनाउनुहुन्छ। जब हामीलाई यो निश्चय हुन्छ कि रूहानी बाबाले हामीलाई पावन बन्ने युक्ति बताइरहनु भएको छ, अहिले हामी सबैलाई के छ? निश्चय छ कि शिव बाबा नै हामी आत्माहरूलाई पावन बनाउने युक्ति बताइरहनु भएको छ। यो युक्ति अरू कसैले पनि बताउन सक्दैन भन्ने हामीलाई यो निश्चय छ। त्यसैले अहिले हामी के गर्छौँ? हामी सबै विकारलाई छोड्दै गइरहेका छौँ र एक बाबालाई याद गरिरहन्छौँ। ओम शान्ति। ओम शान्तिको अर्थ त बच्चाहरूलाई सम्झाइएको छ। आत्माले आफ्नो परिचय दिन्छ, मेरो स्वरूप शान्त छ र मेरो निवास स्थान शान्तिधाम हो, जसलाई परमधाम निर्वाण धाम पनि भनिन्छ। बाबाले पनि भन्नुहुन्छ, देह अभिमान छोडेर देही अभिमानी बन, बाबालाई याद गर। एउटै बाबा बार बार स्मृति दिलाउनुहुन्छ कि आफूलाई आत्मा सम्झेर निराकार शिव बाबालाई याद गर्नु। यसको लागि बाबा भन्नुहुन्छ, सदा यो स्मृतिमा राख कि मेरो स्वस्वरूप के हो? स्वस्वरूपमा निराकार आत्मा। मेरो स्वधाम कहाँ हो? निराकारी धाम, परम धाम। बाबा भन्नुहुन्छ, उहाँ हुनुहुन्छ पतित पावन। यो कसैले पनि जानेको छैन। हामी आत्मा हौँ,
यहाँ आएका छौँ पार्ट खेल्न। दुनियाँमा कसैलाई पनि थाहा छैन। त्यसैले परिस्थितिको वशमा स्वभाव संस्कार पुरानो संस्कारले गर्दा दुःख पाएका छन्। बाबा भन्नुहुन्छ अब ड्रामा पुरा हुन्छ, फर्केर जानु छ। तर हामीलाई थाहा छ कि ड्रामा पुरा हुँदैछ, हामी सबै एक्टर हौँ, अब फर्केर जाँदैछौँ। त्यसैले के गर्छौँ, आफ्नो स्वस्वरूपमा रहेर स्वधामलाई याद गरेर बाबालाई याद गर्दै पावन बन्दै गइरहेका छौँ। त्यसैले भन्नुहुन्छ मलाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ। यसैलाई संस्कृतमा भनिन्छ मन मना भव। बाबाले कुनै संस्कृतमा भन्नुभएको छैन, बाबाले त यो हिन्दी भाषामा सम्झाउनुहुन्छ। जसरी सरकारले भन्छ एउटै हिन्दी भाषा हुनुपर्छ, बाबाले पनि वास्तवमा हिन्दीमा नै सम्झाउनु भएको छ। तर यो समयमा अनेक धर्म मठ पन्थ भएको कारणले भाषाहरू पनि अनेक प्रकारका भएका छन्। सत्ययुगमा यति भाषाहरू हुँदैनन् जति यहाँ छन्। गुजरातमा रहने भाषा अलग छ। यो जुन गाउँमा रहन्छन् उसले वहाँको भाषा जानेको हुँदैन। अनेक मनुष्य छन्, अनेक भाषाहरू छन्। सत्ययुगमा त एउटै धर्म एउटै भाषा थियो। अहिले तिमी बच्चाहरूको बुद्धिमा सृष्टिको आदि मध्य अन्तको ज्ञान छ। यो ज्ञान कुनै शास्त्रमा छैन। यस्तो कुनै शास्त्र छैन जसमा यो ज्ञान होस्। न शास्त्रमा यो ज्ञान छ, न यो ज्ञानमा शास्त्रको ज्ञान छ। त्यो भक्तिको भयो, यो ज्ञानको भयो। न कल्पको आयु नै लेखिएको छ, न कसैलाई थाहा छ। सृष्टि त एउटै छ। सृष्टिको चक्र घुमिरहन्छ। नयाँ बाटो पुरानो, पुरानो बाटो फेरि नयाँ हुन्छ। यसलाई नै भनिन्छ सुदर्शन चक्र। जसलाई यो चक्रको ज्ञान छ उसलाई भनिन्छ सुदर्शन चक्रधारी। हामी सबैलाई ज्ञान छ, हजुरहरू सबैलाई ज्ञान छ। त्यसैले हजुरहरू को हुनुभयो? सुदर्शन चक्रधारी। त आज सारा दिन यो सोमानमा रहनु छ। स्वयंले स्वयंको दर्शन गर्नु छ, अनादि स्वरूपको पनि आदि स्वरूपको पनि। आत्मामा ज्ञान हुन्छ यो सृष्टि चक्र कसरी घुम्छ। उनीहरूले फेरि कृष्णलाई विष्णुलाई सुदर्शन चक्र दिएका छन्। अहिले बाबाले सम्झाउनुहुन्छ उनीहरूमा त ज्ञान थिएन। सृष्टिको आदि मध्य अन्तको ज्ञान त बाबाले नै दिनुहुन्छ। देवी देवताहरूलाई त थिएन। फेरि पनि मनुष्यले आफ्नो लागि भन्ने थाहा भएन, आफ्नो स्वस्वरूप स्वधर्म भुले। त्यसैले यो सबै अस्त्र शस्त्र कलाइदिएका छन् देवी देवतालाई, किनकि आफूलाई यो लायक सम्झेका छैनन्। यो हो सुदर्शन चक्र। बाँकी कुनै हिंसाको कुरा होइन जसबाट गला काटियोस्। त्यो सबै झुठो लेखिदिएका छन्। यो ज्ञान बाबा सिवाय कुनै मनुष्यले दिन सक्दैन। मनुष्यलाई कहिल्यै भगवान भन्न सकिँदैन। जबकि ब्रह्मा विष्णु शङ्करलाई पनि देवता भनिन्छ। जुन बाबाको महिमा छ त्यो देवताहरूको पनि छैन। बाबाले त राजयोग सिकाइरहनु भएको छ। यस्तो भनिँदैन बच्चाहरूको पनि त्यही महिमा हुन्छ जुन बाबाको छ। बच्चाहरूले फेरि पनि पुनर्जन्म लिन्छन्। बाबा त पुनर्जन्ममा आउनुहुन्न। बच्चाहरूले बाबालाई याद गर्छन्। उच्चभन्दा उच्च हुनुहुन्छ भगवान। उहाँ सदा पावन हुनुहुन्छ। बच्चाहरू पावन बनेर फेरि पतित बन्छन्। बाबा त हुनुहुन्छ नै पावन। बाबाको वर्षा पनि अवश्य चाहिन्छ बच्चाहरूलाई। बच्चाहरूलाई कसको वर्षा चाहिन्छ? बाबाको, पिताको। त्यसैले हामी पनि शिव बाबा शिव पितासँग हामी आफ्नो वर्षा लिँदैछौँ। एक त वर्षा के हो? एक त मुक्ति चाहन्छन्, दोस्रो जीवन मुक्ति पनि चाहन्छन्। शान्तिधामलाई मुक्ति, सुखधामलाई जीवन मुक्ति भनिन्छ। मुक्ति त सबैलाई मिल्छ। जीवन मुक्ति जसले पढ्छ उसले पाउँछ। कति गहिरो कुरा छ। मुक्ति त सबैले पाउँछ। दुनियाँमा थाहा नभएर मुक्तिको लागि पुरुषार्थ गर्छन्, धर्म कर्म गर्छन्। बाबा भन्नुहुन्छ मुक्ति त केही
मुक्तिको लागि त केही गर्नै पर्दैन, सबैले पाउँछन्। तर वास्तवमा पुरुषार्थ गर्नुपर्ने के को लागि हो? जीवन मुक्तिमा, जो हजुरहरू सबै गरिराख्नु भएछ। भारतवर्षमा अवश्य जीवन मुक्ति थियो, बाँकी सबै मुक्तिधाममा थिए। सत्ययुगमा केवल भारत खण्ड थियो, लक्ष्मी नारायणको राज्य थियो। बाबाले सम्झाउनु भएको छ, लक्ष्मी नारायणका मन्दिर सबैभन्दा धेरै बनाउँछन्। बिरला आदि जसले मन्दिर बनाउँछन् उनीहरूले यो जानेका छैनन्। लक्ष्मी नारायणलाई यो बादशाही कहाँबाट मिल्यो? कति समय राज्य गरे, फेरि कहाँ गए, केही पनि जानेका छैनन्। त्यसैले के भनिन्छ? गुडियाको पूजा भयो नि, यसलाई भनिन्छ भक्ति। आफै पूज्य, आफै पुजारी। पूज्य र पुजारीमा धेरै फरक छ, त्यसको पनि अर्थ हुन्छ नि। पतित उसलाई भनिन्छ जो विकारी हुन्छ, क्रोधीलाई पतित भनिँदैन, जो विकारमा जान्छन् उनलाई पतित भन्ने गरिन्छ। यस समयमा तिमीलाई ज्ञान अमृत मिल्छ। ज्ञानका सागर हुनुहुन्छ नै एक बाबा। बाबा हामीलाई ज्ञान अमृत पिलाउँदै हुनुहुन्छ। बाबाले सम्झाउनु भएको छ, भारतवर्ष नै सतो प्रधान उच्चभन्दा उच्च थियो, अहिले तमो प्रधान छ, यो तिम्रो बुद्धिमा छ। यहाँ कुनै राजै त छैन, यहाँ छ नै प्रजाको प्रजामाथि राज्य। सत्ययुगमा धेरै थोरै मानिस हुन्छन्, अहिले त कति धेरै छन्। विनाशको तयारी पनि हुन्छ। दिल्ली परिस्थान त बन्नु नै छ, तर यो कसैले जानेको छैन। उनीहरूले भन्छन्, उनीहरूले सम्झिन्छन् यो नयाँ दिल्ली हो। यो पुरानो दुनियाँलाई पल्टाउने को छ, यो कसैलाई थाहा छैन। कुनै शास्त्रमा पनि छैन। सम्झाउने एक बाबा मात्रै हुनुहुन्छ। अहिले तिमी बच्चाहरूले नयाँ दुनियाँको लागि तयारी गरिरहेका छौ। कौडीबाट हिरा जस्तै बनिरहेका छौ। भारतवर्ष कति सम्पन्न थियो, अरू कुनै धर्म थिएन। अहिले त अनेक धर्म छन्। रहमदिल बाबालाई याद गर्छन्। पहिला सुखधाम थियो, यो भुलेका छन्। अहिले त भारतको के हाल भएको छ, नत्र पहिला त कस्तो थियो? नत्र पहिला त स्वर्ग थियो। बाबाको जन्म स्थान हो नि। ड्रामा अनुसार उहाँलाई दया आउँछ हैन। आफ्नो जन्म स्थानको यस्तो हालत भएको देखेर बाबालाई पनि दया आउँछ, त फेरि बाबा आउनुहुन्छ। भारत त प्राचीन देश हो भन्छन् पनि क्राइस्टभन्दा 3000 वर्ष पहिला विश्व स्वर्ग थियो र अरू कुनै धर्म थिएन। अहिले बिल्कुलै तल आइपुगेको छ। गायन त गर्छन्, हाम्रो देश सबैभन्दा उच्च थियो, नाम नै थियो हेभेन, स्वर्ग। यसको महिमा पनि कसैलाई थाहा छैन। बाबा नै आएर सम्झाउनुहुन्छ। यसलाई सत्यनारायणको कथा भन्ने गरिन्छ। पहिला भक्तिमा पनि सत्यनारायणको कथा सुनिन्थ्यो, तर वास्तवमा सच्चा सत्यनारायणको कथा यो हो। किनकि सत्य बाबाले सुनाउनुहुन्छ, हामी सत्य बन्छौँ र यसबाट नै सत्य दुनियाँको स्थापना हुन्छ। बाबा नै बसेर सम्झाउनुहुन्छ, पुरा 5000 वर्ष पहिला यहाँ लक्ष्मी नारायणको राज्य थियो, जसको चित्र पनि छ। तर उनीहरूलाई यो राज्य कसरी मिल्यो, दुनियाँलाई थाहा छैन। सतयुग भन्दा पहिला के थियो, सङ्गम भन्दा पहिला के थियो? कलियुग, यो हो सङ्गम युग, जसमा बाबालाई आउनुपर्छ। किनकि जब पुरानो दुनियाँलाई नयाँ बनाउनु पर्छ अनि मलाई आउनुपर्छ। त्यसैले अहिले दुनियाँ पुरानो भएको छ, नयाँ बनाउनु पर्नेछ। त्यसको लागि नै बाबा आउनु भएको छ। पति दुनियाँलाई पावन बनाउन मेरो लागि फेरि भनिदिएका छन्, सर्वव्यापी युग युगमा आउनुहुन्छ। त्यसैले मनुष्य अलमलमा परेका छन्। सङ्गम युगलाई केवल तिमीले जानेका छौ। तिमी को हौ?
बाबा सोध्दै हुनुहुन्छ। सङ्गम युगलाई हामीले मात्रै जानेका छौँ। बाबा भन्नुहुन्छ हामी को हौँ? यो बोर्डमा पनि लेखिएको छ। के लेखिएको छ? प्रजापिता ब्रह्मा कुमार कुमारी। ब्रह्माको पिता को हुनुहुन्छ? शिव, उच्चभन्दा उच्च हुनुहुन्छ। त्यसपछि छन् ब्रह्मा, फेरि ब्रह्माद्वारा रचना हुन्छ। हामी सबै ब्रह्मा कुमार ब्रह्मा कुमारीको। प्रजापिता त अवश्य ब्रह्मालाई नै भनिन्छ, शिवलाई प्रजापिता भनिँदैन। शिव सबै आत्माहरूका निराकार पिता हुनुहुन्छ। फेरि यहाँ आएर प्रजापिता ब्रह्माद्वारा एडप्ट गर्नुहुन्छ। बाबाले सम्झाउनुहुन्छ, मैले यिनमा प्रवेश गरेको छु। उनीद्वारा तिमी मुख वंशावली ब्राह्मण बनेका छौ। ब्रह्माद्वारा नै तिमीलाई ब्राह्मण बनाएर फेरि देवता बनाउँछौ। ब्रह्मा बाबाको महत्त्व बताउँदै हुनुहुन्छ। हिजो सद्गुरुबारको दिन पनि बाबाले ब्रह्मा बाबाको महत्त्व बताउनु भयो। जो ब्रह्मा बाबालाई सुनाउँछौ उनै शिव बाबा सुन्नुहुन्छ। बाबासँग सम्बन्ध राख्छौँ तब नै वर्ष हामी प्राप्त गर्छौँ। अहिले तिमी ब्रह्माका बच्चा बनेका छौ। ब्रह्मा कसका बच्चा हुन्? ब्रह्माको पिताको कुनै नाम छ? उहाँ हुनुहुन्छ शिव निराकार बाबा। शास्त्रमा त लेखिएको छैन। त्यसैले बाबा सम्झाउँदै हुनुहुन्छ कि ब्रह्माको पिता को हुनुहुन्छ? उहाँको पिता हुनुहुन्छ शिव बाबा निराकार। उहाँ आएर यिनमा प्रवेश गरेर एडप्ट गर्नुहुन्छ, मुख वंशावली बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ, म यिनको धेरै जन्मको अन्तमा प्रवेश गर्छु। यिनी मेरो बन्छन् सन्यास धारण गर्छन्। के को सन्यास? बाबा सोध्दै हुनुहुन्छ। दुनियाँमा पनि धेरै छन् जो सन्यास गर्नेहरू, तर बाबा सोध्दै हुनुहुन्छ कि ब्रह्मा बाबाले पनि सन्यास गर्नुभयो जब शिव बाबा प्रवेश गर्नुभयो। तर के को सन्यास गर्नुभयो? हामी सबैले पनि के को सन्यास गरेका छौँ? बाबा भन्नुहुन्छ के को सन्यास? 5 विकारको। घरबार छोड्न आवश्यक छैन। गृहस्थ व्यवहारमा रहँदै पवित्र बस्नु छ। म एकलाई याद गर्यो भने तिम्रो के हुन्छ? विकर्म विनाश हुन्छ। यही योग हो जसबाट मैला निस्किन्छन् र तिमी सतो प्रधान बन्छौ। एक बाबाको यादबाट नै हामी सतो प्रधान बन्छौँ, किनकि बाबाको यादबाट नै हामी आत्मामा भएको विकार सबै नष्ट हुन्छ, सबै हटेर जान्छ, आत्माको सफाइ हुन्छ। भक्तिमा जति नै गङ्गा स्नान गरून्, जप तप आदि गरून्, तल झर्नु अवश्य पर्छ। सतो प्रधान थियो, अहिले तमो प्रधान छौ। फेरि के भन्दैछौ? सतो प्रधान कसरी बन्ने? त्यो मार्ग बाबा सिवाय अरू कसैले बताउन सक्दैन। बाबाले बताउनु भएछ, त्यसैले हामी बाबाको नै मार्गमा चल्दै सतो प्रधान बन्ने पुरुषार्थ गर्दैछौँ। बाबाले त बिल्कुलै सहज रीति बताउनुहुन्छ, म एकलाई याद गर। उहाँले आत्माहरूसँग कुरा गर्नुहुन्छ। बाबा हामी आत्माहरूसँग कुरा गर्दै हुनुहुन्छ। कुनै गुजरातीहरू वा सिन्धीहरूसँग कुरा गर्नुहुन्न। बाबाले त आत्मा आत्मा देख्नुहुन्छ नि धारको बीचको भिरकुटीमा। यो हो नै रुहानी ज्ञान। शास्त्रहरूमा छ जिस्मानी ज्ञान। रूहलाई नै ज्ञान चाहिन्छ। रूह नै पतित बनेको छ, उसलाई नै रुहानी इन्जेक्सन चाहिएको छ। रोग कसमा लागेको छ? आत्मामा। त्यसैले आत्मालाई नै इन्जेक्सन लगाउनु छ। बाबालाई भनिन्छ नै रुहानी अविनाशी सर्जन। उहाँ आएर आफ्नो परिचय दिनुहुन्छ। बाबा आफ्नो परिचय दिँदै हुनुहुन्छ, आज म तिम्रो रुहानी सर्जन हुँ। तिम्रो आत्मा पतित भएको कारणले शरीर पनि रोगी भएको छ। यस समयमा भारतवासी तथा सारा दुनियाँ नरकवासी छन्। फेरि स्वर्गवासी कसरी बन्न सक्छन्? यो बाबाले सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ, म नै आएर सबै बच्चाहरूलाई स्वर्गवासी बनाउँछु। तिमीले पनि बुझ्छौ।
साँच्चीकै हामी नर्कवासी थियौँ। कलियुगलाई नर्क भनिन्छ। पहिला त थाहा नै थिएन, जस्तो थियौँ ठिकै थियौँ सम्झेका थियौँ। जब बाबा पायौँ, बाबाको ज्ञान मिल्यो हामीलाई, त्यसपछि थाहा भयो कि वास्तवमा हामी साँच्चै पनि कस्तो थियौँ, कति तल झरिसकेका थियौँ र हामी नै स्वर्गवासी थियौँ, सतोप्रधान थियौँ भन्ने कुरा पनि बुझ्यौँ। त्यसैले आफ्नो जुन ओरिजिनल स्वरूप छ त्यसलाई प्राप्त गर्नको लागि के गर्छौँ? पुरुषार्थ गर्छौँ। बाबा भन्नुहुन्छ अहिले नर्कको पनि अन्त हुँदैछ। भारतवासी यस समयमा रौरव नर्कमा परेका छन्। यसलाई स्वराज्य पनि भनिँदैन। लडाईँ झगडा गरिरहन्छन्। अहिले बाबाले स्वर्गमा लैजाने लायक बनाउनुहुन्छ। त्यसैले उहाँले भनेको मान्नुपर्छ। बाबा भन्नुहुन्छ दुनियाँमा पनि हामी हेर्छौँ, कतै हामीलाई जानु छ, हाम्रो साथमा कोही गाइड छ भने हामी गाइडले भनेको अनुसार नै हिँड्नुपर्छ, त्यही बाटोमा हिँड्नुपर्छ। आफ्नो हिसाबले हिँड्छौँ भने गन्तव्यमा पुग्दैनौँ। त्यसैले बाबा भन्नुहुन्छ स्वर्ग लैजानको लागि, स्वर्गको लायक बन्नको लागि बाबा आउनु भएको छ। त्यसैले हामीले कसको सुन्नु छ? एक बाबाको नै सुन्नु छ। त्यसैले उहाँले भनेको नै मान्नु छ। जो सबै मान्नु भएको छ, चलिराख्नु भएको छ, आफ्नो धर्मशास्त्रलाई पनि जानेका छैनन्, बाबालाई नै चिनेका छैनन्। बाबा भन्नुहुन्छ मैले तिमीलाई पतितबाट पावन बनाएको थिएँ, न कि श्रीकृष्णले। बाबा भन्दै हुनुहुन्छ पतितबाट पावन कल्प पहिला पनि बाबाले हामीलाई बनाउनु भएको थियो। बाबा त्यही याद दिलाउँदै हुनुहुन्छ कि कल्प पहिला मैले नै बनाएको थियो, श्रीकृष्णले होइन। त्यसैले अहिले पनि कसले बनाउन सक्नुहुन्छ? बाबाले नै बनाउन सक्नुहुन्छ। कृष्ण त नम्बर 1 पावन थिए। उनलाई भन्छन् पनि श्याम सुन्दर। कृष्णको आत्माले पुनर्जन्म लिँदै लिँदै अहिले श्याम बनेको छ। कामचितामा बसेर आत्माहरू काला बनेका छन्। जगदम्बालाई काली किन देखाउँछन्? यो कसैले जानेको छैन। जसरी कृष्णलाई कालो देखाइएको छ, त्यस्तै जगदम्बालाई पनि काली देखाउँछन्। अहिले तिमी काला छौ, फेरि सुन्दर बन्छौ। आत्मालाई नै देखाएको, आत्मालाई नै इन्डिकेट गरिएको। कुनै समय आत्मा पावन थियो, फेरि अन्तमा आएर आत्मा पतित बन्छ। त्यसैको सिम्बलको रूपमा काली देखाइयो। श्रीकृष्णलाई श्याम कालो देखाइयो। तिमीले सम्झाउन सक्छौ भारत खण्ड धेरै सुन्दर थियो। सुन्दरतालाई हेर्नु छ भने अजमेर सुनको द्वारिकामा हेर। बाबा भन्छ सुन्दरता यो दुनियाँमा पनि सुन्दरता हेर्नु छ भने द्वारिकामा गएर हेर्नु, जुन अजमेरमा छ। स्वर्गमा सुन हिराका महल थिए, अहिले त गिट्टी ढुङ्गाका छन्, सबै तमो प्रधान छन्। तिमी बच्चाहरूलाई थाहा छ शिव बाबा ब्रह्मा दादा दुवै सँगै हुनुहुन्छ। त्यसैले भनिन्छ, के भनिन्छ? ब्रह्मा बाबा माने शिव बाबा हुनुहुन्छ। त्यसैले के भनिन्छ? बाप दादा। वर्षा शिव बाबाबाट मिल्छ। यदि दादाबाट भन्छौ भने त बाँकी शिव बाबासँग के छ त? शिव बाबाबाट मिल्छ ब्रह्माद्वारा विष्णुपुरीको स्थापना। अहिले त रावण राज्य हो। तिमीहरू सिवाय अरू सबै नर्कवासी छन्। तिमी अहिले सङ्गम युगमा छौ। अहिले पतितबाट पावन बनिरहेका छौ, फेरि विश्वको मालिक बन्छौ। यो कुनै मनुष्यले पढाउँदैन। तिमीलाई मुरली कसले सुनाउनुहुन्छ? बाबा भन्दै हुनुहुन्छ यो ज्ञान कसैले दिन सक्दैन, यो पढाइ कसैले पढाउन सक्दैन, किनकि यो पढाइको लक्ष्य नै हो लक्ष्मी नारायण देवी देवता बन्ने। त्यसैले बाबा चेक गर्दै हुनुहुन्छ, सोध्दै हुनुहुन्छ यो मुरली कसले सुनाउनुहुन्छ? कसले सुनाउँदै हुनुहुन्छ? शिव बाबाले परमधामबाट आउनुहुन्छ, पुरानो दुनियाँ पुरानो शरीरमा। कसैलाई पनि निश्चय भयो भने त
फेरि बाबासँग मिलन नगरी रहन सक्दैनन्। भन्छन् पहिला बेहदका बाबासँग त मिलन गरौँ तर पर्खिन सक्दैनन्। भन्छन् बेहदका बाबा जसले स्वर्गको मालिक बनाउनुहुन्छ उहाँको पासमा मलाई तुरन्त लैजानुहोस्। हेरौँ त सही शिव बाबाको रथ कुन चाहिँ हो। उनीहरूले पनि घोडालाई सिँगार्छन्, पट्काको निशानी राख्छन्। त्यो रथ थियो मोहम्मदको जसले धर्म स्थापन गरे। हिन्दूहरूले फेरि बसाहालाई तिलक लगाएर मन्दिरमा राख्छन्, सम्झिन्छन् यसमा शिवको सवारी भयो। अब बसामा त न शिवको न शङ्करको सवारी हुन्छ, केही पनि बुझ्दैनन्। त्यसैले भक्तिलाई के भनिएको छ? अन्धश्रद्धा। त्यसैले बाहिरी दुईटा आँखा हुँदा हुँदै पनि ज्ञानको तेस्रो नेत्र सबैले भगवानसँग माग्छन्। बाबा भन्नुहुन्छ शिव निराकार हुनुहुन्छ, उहाँले कसरी सवारी गर्नुहुन्छ? खुट्टा चाहियो ताकि बसामा बस्न सकियोस्। यो हो अन्धश्रद्धा। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरू प्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणा नम्बर 1 मा छ बाबाद्वारा जुन ज्ञान अमृत मिल्छ त्यो अमृतलाई पिउनु र पिलाउनु छ। पुजारीबाट पूज्य बन्नको लागि विकारको त्याग गर्नु छ। बाबा भन्दै हुनुहुन्छ बाबाबाट हामीलाई के मिलिरहेको छ? ज्ञान अमृत। बाबा भन्नुहुन्छ यो ज्ञान अमृत पिउनु छ र पिलाउनु छ। अर्थात् कि सुन्न त रोजै सुन्छौँ, सुन्नुको साथसाथै पिउनु अर्थात् धारण गर्नु छ र अनेक आत्माहरूलाई पनि धारणा गराउनु छ। त यसरी पुजारीबाट पूज्य बन्नको लागि विकारको त्याग गर्नु छ, सम्पूर्ण पावन बन्नु छ। दोस्रो छ बाबा जसले स्वर्गको लायक बनाइरहनु भएको छ उहाँको सबै कुरा मान्नु छ, पुरा निश्चय बुद्धि बन्नु छ। भनाइ पनि छ निश्चय बुद्धि विजयन्ती। त्यसैले बाबा जो कुरा सुनाइरहनु भएको छ त्यो कुरामा निश्चय भयो भने नै हामी त्यसलाई मान्न सक्छौँ, जीवनमा धारण गर्न सक्छौँ। र जब जीवनमा धारण गर्छौँ तब नै सत्यको लायक बन्छौँ। त्यसैले बाबा भन्नुहुन्छ स्वर्गको लायक बन्नु छ भने उहाँको कुरा मान्नु छ र निश्चय गर्नु छ। बाबाको वरदान छ आफ्नो सम्पूर्ण स्वरूपको आह्वानद्वारा आवागमनको चक्रबाट छुट्ने लक्की सितारा भव। आफ्नो सम्पूर्ण स्वरूपको आह्वानद्वारा आवागमनको चक्रबाट छुट्ने लक्की सितारा भव। आफ्नो सम्पूर्ण स्थिति वा सम्पूर्ण स्वरूपको आह्वान गर्यौँ भने त्यही स्वरूप सदा स्मृतिमा रहन्छ। हामी बार बार जुन चिजलाई याद गर्छौँ, जुन चिजलाई हेर्छौँ त्यो चिज स्वतः सहज याद रहन्छ, हाम्रो बुद्धिमा पनि छापिन्छ। त्यसैले बाबा भन्नुहुन्छ तेस्रो नेत्रबाट, बुद्धिरूपी नेत्रबाट आफ्नो सम्पूर्ण स्वरूपलाई हेरिराख्ने अर्थात् त्यसको आह्वान गर्नु छ। फेरि कहिले उच्च स्थिति कहिले नीच स्थितिमा आउने जाने चक्र बारम्बार स्मृति र विस्मृतिको चक्रमा आउँछौँ, यस चक्रबाट मुक्त हुन्छौँ। उनीहरू जन्म मरणको चक्रबाट छुट्न चाहन्छन्। तिमी व्यर्थ कुराबाट छुटेर चम्किने लक्की सितारा बन्छौ। दुनियाँमा पनि धेरै भक्ति गर्छन्। के को लागि भक्ति गर्नुभएको भन्दा भनिन्छ कि यो संसारमा आउनै नपरोस्, यो आवागमनको चक्रबाट छुट्नको लागि। तर बाबा भन्नुहुन्छ यो चक्रबाट त छुटिँदैन, यो जन्म मरणको चक्रबाट छुट्नु भनेको अर्थात् कि जब हामीले आफ्नो सम्पूर्ण स्वरूपको स्मृतिमा रहन्छौँ, त्यो स्वरूपमा रहन्छौँ, त्यस्तो किसिमको कर्म गर्छौँ भने हामीले अर्थात् कि
मरे समान यो दुनियाँ पुरानो शरीर पुरानो दुनियाँबाट मरे समान। फेरि आफ्नो स्वरूपलाई सम्पूर्ण स्थितिलाई भुलेर यही दुनियाँको साधारण व्यक्ति सम्झिन्छौँ भने फेरि यही दुनियाँमा जन्मिने जस्तै हुन्छ। त्यसै कारणले बाबा भन्नुभयो साँच्चैको शरीर छोड्ने जन्मिने मर्नेको कुरा होइन, वास्तवमा यो सोमानको कुरा हो। हामीले यो व्यर्थ कुराबाट छुट्न, यो संसारको अनेक लगाव झुकावबाट हट्न, यसको पुरानो स्वभाव संस्कारबाट छुट्नु छ। त्यसको लागि यो नै बाबाले भन्नुभयो यो स्मृति र विस्मृति यो रहनुहुन्न, सदा एक स्मृति रहोस्। त्यसको लागि नै हामीले सदा आफ्नो सम्पूर्ण स्वरूपलाई आह्वान गर्नु छ, बुद्धि रूपी नेत्रबाट हेर्नु छ। तब नै हामी यो संसारमा लक्की सितारा बन्छौँ, स्वयं पनि बन्छौँ, आफ्नो चेहरा चलनबाट अरूलाई पनि बनाउँछौँ। स्लोगन छ कुनै पनि विघ्नको वश हुनु अर्थात् डायमन्डमा दाग लगाउनु हो। कुनै पनि विघ्नको वश हुनु अर्थात् डायमन्डमा दाग लगाउनु हो। हीरा, हामी आत्मा हीरा समान छौँ। त्यसैले बाबाले बताउनु भयो, बाबाले बेला बेलामा बताउनुहुन्छ कि विघ्न रूप बन्नु हुँदैन भन्नुहुन्छ। तर बाबाले आज बताउनु भयो कि विघ्न रूप बन्नु हुँदैन, त्यो आफ्नै ठाउँमा महत्त्व छ। तर विघ्न स्वरूप पनि बन्नु हुँदैन। कसैले विघ्न हाल्छ, कसैले केही भन्यो, कसैले केही गर्यो, त्यसको फिलिङ्समा आउँछौँ, त्यो अनुसार आफ्नो स्थितिलाई तल झार्छौँ भने त्यो पनि वास्तवमा के हो त दाग लगाउनु समान हो। आत्मामा त्यसले पनि दाग लाग्छ। त्यसैले बाबा भन्नुभयो कुनै पनि विघ्नको वश हुनु छैन र यसरी निर्विघ्न बन्नु छ र आत्मा रूपी हीरा सदा चम्किलो अवस्थामा हुनु छ। त्यसको लागि नै आज सारा दिन के याद राख्नुहुनेछ? एक त हामी सम्झिन्छौँ कि आफ्नो स्वरूपलाई, आफ्नो स्वधामलाई र आफ्नो पितालाई याद गर्छौँ। र बाबाले आज हामीलाई सम्मान दिनुभएको छ कि स्वदर्शन चक्रधारी, त सारा दिन आज स्वदर्शन चक्र फिराइ नै रहनेछौँ र समय समय बेला बेलामा आफ्नो सम्पूर्ण स्वरूपलाई आह्वान गरेर त्यही स्मृतिमा हामी रहनेछौँ। र यसरी हजुरहरू सबैजना सारा दिन यही स्मृतिमा रहनुहुनेछ र आफ्नो सम्पूर्ण स्वरूपलाई प्राप्त गर्नुहुनेछ। ओम शान्ति, ओम शान्ति। स्नेहा